किसानबाट संकलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रसूदित मिसावट रहित एनएमसी डेरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com को अफिसियल फेसबुक पेज र युट्युबबाट अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन नेपालका सबैभन्दा ठुला सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी, सहारा नेपाल साकोस लिमिटेड र कर्णाली साकोस लिमिटेडले प्रायोजन गरेका छन्। यस्तै 87 बहुद्देश्य सहकारी संस्थाले प्रस्तुत कार्यक्रमलाई वित्तीय सहयोग पुर्याएको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कका लागि हामीले सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूसँगै सहकारी संवादलाई प्रसारण सामग्री बनाएका छौँ। पहिलो सेगमेन्टमा सहकारी समाचार तथा रिपोर्टहरू तथा अर्को सेगमेन्टमा सहकारी संवाद प्रस्तुत गर्नेछौँ। सुरु गरौँ पहिलो सेगमेन्ट सहकारी समाचार तथा रिपोर्टहरूको प्रस्तुतिबाट। झापाको काकरभिटामा प्रधान कार्यालय रहेको नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीको खेलकुद उपसमितिले कर्मचारी स्तरीय बुद्धिचाल प्रतियोगिता सम्पन्न गरेको छ। मेची युमा चेस एकाडेमीको सहयोगमा असार 8 गते संस्थाको बिर्तामोड स्थित कार्यालयको सभाहलमा सञ्चालित प्रतियोगितामा 18 जना कर्मचारीहरूले भाग लिनुभएको थियो। सो प्रतियोगितामा राजेश राई प्रथम, विक्रम राई दोस्रो तथा विशाल ढुङ्गाना तेस्रो र महिलातर्फ रोजिना डाँगी प्रथम बन्नुभएको थियो। उहाँहरूलाई आयोजक उपसमिति सदस्य दिलेन्द्र कुमार कार्की, प्रतियोगिताका निर्देशक विश्व विजय घिमिरे लगायतले नगद पुरस्कारसहित प्रमाणपत्र प्रदान गर्नुभयो। डेभिड घिमिरे चिफ आर्बिटर र रोशन प्रधान सहायक आर्बिटर रहेको उक्त प्रतियोगिताको निर्देशक मेची युमा चेस एकाडेमी तथा नाइट चेस क्लबका अध्यक्ष विश्व विजय घिमिरे हुनुहुन्थ्यो। स्विस लिगका आधारमा देखाइएको प्रतियोगिता उद्घाटन कार्यक्रममा एनएमसीका वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनालीले सहभागी खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो। मन्तव्यका क्रममा उहाँले प्रतियोगिताले मनोरञ्जन मात्र नभई शारीरिक र मानसिक रूपमा स्वस्थ र स्फूर्त बनाउँदै व्यक्तित्व विकासमा समेत टेवा पुग्ने बताउनुभयो। त्यस्तै खेलाडीहरूका तर्फबाट भानु पोखरेल र रोजिना डाँगीले प्रतियोगिताले खेलप्रतिको आफ्नो रुचिलाई आत्मविश्वासमा परिणत गरेको प्रतिक्रिया दिनुभयो। उक्त प्रतियोगितालाई प्रतिभा उजागर गर्ने मञ्चको रूपमा लिँदै उहाँहरूले निरन्तरता दिन आयोजक समक्ष आग्रह समेत गर्नुभयो।
कार्यक्रममा आयोजक उपसमिति सदस्य गंगा प्रसाद मैनालीले शाब्दिक स्वागत सहित प्रतियोगिताको आवश्यकता र औचित्यमाथि प्रकाश पार्नु भएको थियो। आयोजक उपसमिति सदस्य दिलेन्द्र कुमार कार्कीको अध्यक्षतामा भएको प्रतियोगिता उद्घाटन सत्रको सञ्चालन उपसमिति सदस्य सचिव हिरण कटेलले गर्नुभएको थियो। झापाको बिर्तामोडमा प्रधान कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले आफ्ना फिल्ड कर्मचारीहरूलाई उत्प्रेरणामूलक तालिम प्रदान गरेको छ। माइन्ड पावर एन्ड करियर डेभलपमेन्ट इन्टरनेसनल ट्रेनिङ प्रणालीको प्राविधिक सहयोगमा संस्थाले असार 6 गते बिर्तामोडमा सो तालिम सञ्चालन गरेको हो। मनुशक्ति सकारात्मक सोच तथा माटो बचाऊ राष्ट्रिय अभियान सम्बन्धी उक्त तालिमको सहजीकरण प्रशिक्षक बिपी रेग्मीले गर्नुभएको थियो। त्यसक्रममा सहजकर्ता रेग्मीले जीवन र जगतका विषयमा केन्द्रित रहेर त्यसप्रतिको आफ्नो बुझाइ र भोगाई व्यक्त गर्नुभएको थियो। भूमिका गर्ने एउटा कर्णाली साकोस हो भन्ने कुरा पनि यहाँहरूले बनाउने एउटा योजना बोकेर आएका छौँ र मित्र, ती अगाडि लागेका जति पनि रोगहरू थिए, कहाँ कहाँ दबाउँदा कसका के दुखे त्यो मलाई थाहा छैन, तर मित्र यी सबै रोगहरूलाई ठिक गर्ने एउटा थेरापी छ, त्यो थेरापीको नाम हो क्लापिङ थेरापी। सहजीकरणका क्रममा उहाँले काम थाल्नु अघि नै म यो सक्दै सक्दिनँ, मबाट हुँदै हुँदैन भन्दै पन्सिने बानीले आफैलाई हानि गर्ने बताउनुभयो। काम सुरु नगरी हरेस खाने र बहाना बनाउनाले सधैँ पछि परिने भन्दै उत्प्रेरक रेग्मीले बहानालाई चाहनामा बदल्ने आँट नगरेसम्म सफल भइँदैन भने उत्प्रेरणा गर्नुभयो। संकल्पको विकल्प संकल्प मात्र हुने भन्दै उहाँले थप्नुभयो, म सक्छु भन्ने आँट र हिम्मत लिएमा असम्भव के नै छ र जुनसुकै काममा पनि संकल्प नै महत्वपूर्ण कुरा रहेको उल्लेख गर्दै सहजकर्ता रेग्मीले होला कि नहोला भन्दै शङ्कै शङ्काले घेरिएको व्यक्तिको जिन्दगी सधैँ अरूकै हातमा हुने ठोकुवा गर्नुभयो। एउटा धनी मान्छेले एउटा पिञ्जडामा सुगालाई थुनेर राखेको हुन्छ, के थुनेर हजुर, सुगा थुनेर राखेको हुन्छ, कारणवश त्यो सुगालाई पनि त्यो पिञ्जडाभित्र 12 वर्षै भएको हुन्छ, सधैँभरि त्यो सुगाले देख्दो रहेछ। ती मान्छे नाङ्गै खुट्टा पहिले कपडा उकालो गर्छन्, ओह्रालो जान्छन्, कहाँ जान्छ होला, उसले अचम्म लागेछ अनि सोध्न मन लागेछ, ए मान्छे यहाँ आऊ त, गए को तिमी, म पण्डित हो, तिमी कहाँ जान्छौ, म गुरु कहाँ जान्छु, हेर तिमी पनि मान्छे, मेरो मालिक पनि मान्छे, आजभन्दा 12 वर्ष पहिला यसको घर थिएन, मेरो मालिकले घर बनायो, कार थिएन कार किन्यो, श्रीमती थिएन विवाह गर्यो, बच्चा थिएनन् बच्चा जन्मायो, यो मेरो मालिकको यति धेरै परिवर्तन, तिमीले एक जोडी चप्पल पनि किन्न सक्दैनौ, नाङ्गे खुट्टा छौ, हेलो तिमी कहाँ जान्छौ, म गुरु कहाँ जान्छु, गुरु कहाँ किन जान्छौ, प्रवचन सुन्नु, प्रवचन सुनेर के हुन्छ, अरे पापी सुगा तलाई के थाहा प्रवचन सुनेर के हुन्छ, भोलि खुला आकाशमा उड्न चाहन्छु, स्वर्गमा राम्रो घर बनाउन चाहन्छु, यो पापी दुनियाँबाट मुक्त हुन चाहन्छु, त्यही भएर गुरुका प्रवचन सुन्न जाँदैछु, आहा यति राम्रो कुरा कसले सिकाउँछ, मेरो गुरुले सिकाउनुहुन्छ, तपाईँको गुरुले खुला आकाशमा उड्न पनि सिकाउनुहुन्छ, सिकाउनुहुन्छ, हे पण्डित ढुङ्गा भन्दा देउता मिल्यो, हेर्नुहोस् न म उड्ने जातको चरा, यो पिँजडामा बसेको पुरै 12 वर्ष भयो, मलाई पनि खुला आकाशमा उड्ने रहर छ, यदि तपाईँका गुरुले सिकाउनुहुन्छ भने सोधेर आइदिनुहोस् न, म पनि खुला आकाशमा उड्न चाहन्छु, हेलो पण्डितले सोचे ठिकै छ, फेरि चराले भन्यो म कसैले उडाएर उड्दिनँ, मलाई जुन मालिकले यो पिँजडामा राखेको म त्यही मालिकको हातबाट उड्न चाहन्छु, अर्को छ मेरो मालिकलाई
भन्दियोस् कि यो सुगा उडाइदियो भने। सो कार्यक्रममा पूर्व सांसद एवं माइन्ड पावर एन्ड करियर डेभलपमेन्ट इन्टरनेसनल ट्रेनिङ प्रालीका प्रमुख सल्लाहकार पदम भण्डारी, प्रबन्ध निर्देशक अम्बिका घिमिरे, प्रालीका सदस्य सञ्जोक लिम्बु, कृषि सामग्री उत्पादक कम्पनी जीएमटीका पूर्वाञ्चल प्रतिनिधि भुवन भण्डारी लगायतले आआफ्ना विषयमा सहजीकरण गर्नुभएको संस्थाका वरिष्ठ प्रबन्धक मनहरी निरौलाले जानकारी दिनुभयो। संस्थाका विभागीय प्रमुखहरू, रिसेप्सनिस्ट, फिल्ड कर्मचारी लगायत 225 जना सहभागी कार्यक्रममा साकोसका प्रमुख कार्यकारी अधिकृत कुमार याक्सोले शाब्दिक स्वागत गर्नुभएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीले 21 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव असार 15 गते विशेष कार्यक्रम गरी मनाएको छ। संस्थाद्वारा मेचीनगर 14 दुहागढीमा सञ्चालित तेस्रो व्यवसाय एनएमसी एग्रो फार्मको 12 कट्ठा जमिनमा मेसिनद्वारा धान रोपेर उक्त दिवस मनाएको हो। कृषि ज्ञान केन्द्र झापाको सहकार्यमा जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नारासहित एनएमसीले सो कार्यक्रम आयोजना गरेको हो। मेचीनगर नगरपालिकाका उपप्रमुख मीना पोखरेल उप्रेतीले धान रोप्ने मेसिनमा चालक सँगै बसेर रोपाई महोत्सवको सुरुवात गरिएको थियो। एनएमसीको सो मेसिन उपकरण प्रयोग गरी 107 बिघा खेतमा यो वर्ष बर्खे धानको रोपाई गरिनेछ। कृषि ज्ञान केन्द्र झापासँग सहकार्य गरी 50% लागत सहभागितामा 8 वटा कृषक समूह, कृषि सहकारी र कृषि फार्मको खेतमा रोपाई भइरहेको हो। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका प्रमुख अतिथि नगर उपप्रमुख उपेतीले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। महोत्सव उद्घाटनको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा कृषिमा जोड दिएका छौँ। त्यसअघि नगरले कृषि क्षेत्रको सुधारका लागि सम्बद्ध व्यक्तिहरूसँग राय, सल्लाह र सुझाव समेत लिएको छ। जमिनै छैन कि जस्तो भएर जग्गा वर्गीकरणमा खास गरी वडा नम्बर 7, 14, 15 हाम्रो चाहिँ एउटा धान जन मकै जन भनेर विगतदेखि हामीले त्यसलाई एउटा माछा पालनको रूपमा लाने कि भनेर सोचिरहेको थियौँ। तर अहिले जग्गा वर्गीकरणको कुरा आउँदै गर्नु आवास र व्यवसायमा गएको छ, तर कृषिमा चाहिँ एकदमै कम जमिनहरू भएको छ। र थोरै उहाँहरूलाई सब्सिडी दिनको लागि पनि कृषि योग्य जमिनहरू चाहिँ कति छन् भनेर खोजी गरिरहेको अवस्थामा पछि फेरि रिटर्न आएको पनि यो हिसाबले जाने हो भने कृषिको हालत के हुन्छ यसको कुरा स्थानीय तहहरूले पनि वास्तवमा कृषिलाई मैले आफैले चाहिँ म आफै फर्किएर पनि भन्नुपर्छ। कार्यक्रमको आवश्यकता र औचित्यमाथि प्रकाश पार्दै एनएमसीका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले एग्रो फार्मको विकासक्रम र अवधारणा अवगत गराउनुभयो। उहाँले सरकार र ज्ञान केन्द्रसँग सहकार्य गरेर कृषिको लागत घटाउने, कृषिमा यान्त्रीकरण गर्ने, कृषकलाई राहत दिने लगायत कार्यक्रम गरिएको जानकारी दिनुभयो। कृषकका खेतमा गहरा सम्भ्याउन वडाले बजेट छुट्याए कृषकलाई सुविधा हुने गरी हामी सहुलियत शुल्कमा तयार गर्न तयार छौँ, सहकारी अभियन्ता उप्रेतीको भनाइ थियो। हामीले त्यो बेला लगानी गरेको 45 लाख रुपियाँ बिगाले यहाँको जग्गा किन्यौँ। अलिक पछाडि छेउकुना मिलाउँदाखेरि अलिअलि थोर भाउ त्यसमा बढोत्तरी भएको छ। त्यहाँबाट यहाँ आउनै सकिँदैन, पर जहाँ पुरानो अफिस थियो त्यहाँबाट यता आउनै सकिँदैन। असारतिरै राष्ट्रिय सहकारी विकास हुडमा बसेर अनि यहाँ आएर यतापट्टिको फिल्डको फोटो खिचेर गयो भनेपछि 75 पछाडिको 76, 77, 78, 79, 80 5 वर्ष भयो हामी यहाँ सुरु गरेर। त्यो 75 साल अरू केही भएन, हामी 76 सालबाट काम सुरु गऱ्यौँ। त्यस पछाडि काम सुरु त 75 भयो अनि 76 काम गऱ्यौँ। अब 77 कामहरू गर्ने जस्ता कामहरू गऱ्यौँ र अहिले पनि अब निरन्तर
त्यसलाई अगाडि बढाउने काम भइरहेको छ, काम गरिरहेका छौँ। सो अवसरमा कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्ट, जाइका प्राविधिक सहायता परियोजनाका कृषि विज्ञ भूमि काफले, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाका कार्यालय प्रमुख रविन्द्र सुवेदी लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। एनएमसी एग्रोफार्म व्यवसाय उपसमितिका संयोजक हिरा प्रसाद पोखरेलको अध्यक्षतामा भएको सो कार्यक्रममा आमन्त्रित तथा सहभागीहरूलाई उपसमिति सदस्य पदमलाल गौतमले शाब्दिक स्वागत गर्नुभएको थियो। एग्रोफार्म व्यवसाय प्रमुख भूपाल गौतमले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। प्रिय दर्शक, कार्यक्रमको दोस्रो सेगमेन्टमा यहाँलाई पुनः स्वागत छ। सहकारी समाजका लागि हामीले सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका सचिव याम कुमार चुनाललाई निम्त्याएका छौँ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेर जिल्लाका केही पालिकाहरूमा मात्र कार्यक्षेत्र विस्तारित सञ्जीवनी साकोषले सानो अङ्कको तर उत्कृष्ट कारोबार गर्दै आएको छ। संस्थाको नेतृत्व सही भयो भने मातहतका जिम्मेवार सबै ठिक लाइनमा हिँड्छन् भन्ने धारणा राख्नुहुने अध्यक्ष चुनालसँग उहाँको प्रारम्भिक संस्था एवं सहकारी कारोबारका विषयमा संवाद गरिएको छ। हेरौँ कार्यक्रम साझा सहकारी मञ्चको आजको अङ्कका लागि तयार पारिएको सहकारी संवाद अबको प्रस्तुतिमा। नमस्कार। नमस्कार। साझा सहकारी मञ्चको अङ्क 158 बुधबार प्रसारण हुँदैछ। सबैभन्दा पहिले त सञ्जीवनी साकोषको बारेमा र यहाँको रचनात्मक सकारात्मक अभ्यासहरूको बारेमा अरू सहकारीभन्दा पृथकका विषयवस्तुको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद छ। 2064 साल कार्तिक 27 गते विधिवत रूपमा स्थापना भएको यस सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था तत्कालीन 40 सेयर सदस्यहरूबाट 4,00,000 पुँजीबाट सुरुवात गरिएको संस्था हो। यो हाल आएर 40 करोड वासालत पुर्याउन सफल भएका छौँ। यस संस्थामा मोटामोटी 2100 सदस्य सङ्ख्याहरू रहेका छौँ भने नियमित बचत गर्ने पेन्सन बचतकर्ता 410 जति भएका छौँ। हामी अहिले 40 करोड वासालत हाराहारीमा यो असार मसान्तमा पुग्नेछौँ र त्यसै गरी समग्र झापा जिल्लामा रहेका देशभरिमा रहेका सहकारीहरूभन्दा पृथक चाहिँ हाम्रो रचनात्मक कार्यक्रम भनेको चाहिँ पेन्सन कार्यक्रम हो र यही कार्यक्रम मार्फतै हामी हाम्रो संस्थालाई अगाडि बढाउन सफल भइरहेको अवस्था पनि छ र आगामी दिनमा हामीले विभिन्न कार्यक्रमका साथमा यही कार्यक्रम चाहिँ अगाडि बढाउने भने हामीले केही समय यसलाई यस कार्यक्रम यस बचत कार्यक्रमको चाहिने सफलताका लागि हामीले विभिन्न सुविधाहरू उपलब्ध गराउने समेत निर्णयहरू गरिसकेको अवस्था छ र आगामी दिनमा हामी यो कार्यक्रम मार्फत चाहिँ सदस्यहरू माझमा राम्रै छलाङ मार्ने हाम्रो चाहिँ उद्देश्य र राम्रै ढङ्गले अगाडि बढिन्छ भन्ने हामीले सोचेका छौँ। हाम्रो थिम पनि त्यही छ। मूल कारोबारमा हामीले पेन्सन बचतलाई लिएका छौँ र अहिले यसमा धेरै सदस्यहरू निकै आकर्षित र लालायित बन्नुभएको छ भन्ने कुरा तपाईँको बनेका सदस्यहरू मार्फत हामीलाई चाहिँ त्यो खालको सकारात्मक विचारहरू आइरहेको अवस्था पनि छ र यसैबाट हामी तपाईँको संस्थालाई अगाडि बढाउनेछौँ भन्ने नै मेरो धारणा छ र हाम्रो प्रमुख कार्यक्रम पनि यही हुनेछ र यसो सँगसँगै विभिन्न सहकारी मार्फत गरिने सामाजिक उत्तरदायित्व कार्यक्रमहरू तपाईँको चाहिने सहकारी शिक्षा कार्यक्रम, सहकारी भ्रमण कार्यक्रम, सहकारीसँग सम्बन्धित सदस्यलाई राहत पुग्ने, सदस्य लगायत अन्य गैर सदस्यलाई पनि राहत पुग्ने कार्यक्रमहरू पनि हामी तयार गर्ने नै छौँ। तर त्यसका बिच पनि यो कार्यक्रम चाहिँ हाम्रो लोकप्रिय कार्यक्रम भएको हुँदा यसै कार्यक्रमलाई हामीले एकदम मेहनतका साथ प्राथमिकतामा राखेर अगाडि बढ्नेछौँ र यसैबाट हामी सञ्जीवनीलाई अगाडि बढाउनेछौँ भन्ने हाम्रो मान्यता। यो कार्यक्रमका स्पेसली पेन्सन बचत कार्यक्रमका विशेषताहरू पनि भन्नुहोस् न। यो चाहिँ सदस्यहरूले 9 वर्षसम्म बचत गर्नुपर्ने र 10 वर्ष पुगेपछि आजीवन पेन्सन चाहिँ ग्रहण गर्ने कार्यक्रम हो। यसमा हरेक सदस्यहरूले 1,00,000 देखि 5,00,000 पेन्सन गर्न सक्नुहुनेछ, पेन्सन बचत गर्न सक्नुहुनेछ र 8,200 मासिक बचत 9 वर्षसम्म गर्ने सदस्यले
दस वर्ष पुरा भइसकेपछि जिन्दगीभरि 12,500 चाहिँ प्राप्त गर्नुहुनेछ र जहिलेसम्म यस कार्यक्रममा किस्ता तिरिराख्नु हुनेछ तहिलेसम्म तपाईँको 10,00,000 दुर्घटना बिमा संस्थाले गर्नेछ। त्यसमा अङ्गभङ्ग सहितको बिमा हुनेछ। तपाईँको अपरेसन शुल्क बापत रु 50,000 हामीले प्रदान गर्नेछौँ र यो नियमित बचत गर्ने सदस्यको हकमा केही रकम चाहिँ बढाउने पनि हामीले योजना बनाइरहेको छ र यसमा मरुमरौ हुँदाखेरि बुवा आमाको मृत्यु हुँदा 25,000, श्रीमान श्रीमतीको मृत्यु हुँदा 30,000, स्वयं सदस्यको मृत्यु हुँदा 50,000 हामीले काजक्रिया खर्च उपलब्ध गराउनेछौँ भने हामीले स्वयं सदस्यको मृत्युमा 2,00,000 ऋण बिना पनि हामीले गर्नेछौँ र दुर्घटना भएर कुनै सदस्यको मृत्यु भएमा परिवारलाई 10,00,000 हामी चाहिँ बिमा मार्फत रकम चाहिँ हस्तान्तरण गर्ने पनि हाम्रो यसको कार्यक्रम छ। यो अन्तर्गतको कार्यक्रममा हामीले सुविधा उपलब्ध गराउने गर्छौँ। सहकारीको आफ्नै अवस्था चाहिँ कस्तो छ? आर्थिक अवस्था, वित्तीय अवस्था, बजारमा त थुप्रै खालका बगन्डरहरू छन्। कसैले बचत चप्काएर भागेका कुरा, बचत फिर्ता गर्न नसकेको कुरा, कतिले कर्जा लगानी नउठेको कुरा, वास्तविकमा सञ्जीवनी साकोषको अवस्था के छ? धन्यवाद, यो एकदम समय सान्दर्भिक प्रश्न यहाँले सोध्नुभयो। सर्वप्रथम त के हो भन्दाखेरि आर्थिक कारोबार गर्ने संस्था भएको हुनाले गर्दाखेरि र यसको सम्पूर्ण जिम्मेवारी नै सदस्य तथा सदस्यद्वारा निर्वाचित सञ्चालक समिति कर्मचारी भएको हुँदा हामीले सर्वप्रथम त सञ्चालक समिति इमान्दार हुनुपर्छ। कुनै पनि बचत गरेको सदस्यको पैसा अपचलन गरेर सदस्यमा लगानी गर्नुदेखि बाहेक अन्य क्षेत्रमा लगानी गर्नु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, सञ्चालक समितिका अध्यक्ष लगायत व्यवस्थापक, अन्य कर्मचारी, अन्य सञ्चालक सदस्यहरूले पनि पेस्कीको नाममा संस्थाबाट पैसा निकाल्नु हुँदैन। यो हाम्रो संस्थामा म अध्यक्ष भएको 14 वर्षको यात्रा म तय गर्दैछु र म आएका दिनदेखि हाम्रो कुनै पनि सञ्चालक समिति मुख्य कर्मचारी, व्यवस्थापक लगायत अन्य कुनै पनि कर्मचारीले कार्य पेस्कीदेखि बाहेकको पनि रियरमा साधारण सभा कार्य पेस्की सहकारी भ्रमण तथा अवलोकन गर्ने बेलाको कार्य पेस्कीदेखि बाहेक अन्य कुनै विषयमा संस्थाबाट पैसा अपचलन गर्ने, पेस्कीको नाममा लिने हाम्रो त्यो प्रथा छैन र हामी त्यो गर्ने पनि छैनौँ। सर्वप्रथम हामी इमान्दार हुनु पऱ्यो, सञ्चालक समितिका अध्यक्ष इमान्दार हुनु पऱ्यो। अध्यक्ष इमान्दार भइसकेपछि 90% समस्याको समाधान त्यहीँ हुन्छ भन्ने मलाई लाग्छ। त्यस पछाडि रह्यो 10% समस्याको विषय रह्यो, सदस्यहरूलाई लगानी गर्दाखेरि अब कहिलेकाहीँ गर्दै भन्दै जाँदाखेरि सदस्यहरू अप्ठ्यारोमा पर्ने, सदस्यहरू तपाईँको जुन व्यापार नचलेर टाँट पल्टिने अवस्था भएको हुँदा त्यस्ता केही सदस्यहरूले पैसा तिर्न ढिलो हुने, तपाईँको चाहिने भाग्ने, त्यस्तो नतिरिकन अन्य क्षेत्रमा बसाइ सर्ने जस्ता कुराहरू पनि छन्। तर त्यसले त्यत्रो ठुलो असर पार्दैन। अहिले त के छ भने बजार अप्ठ्यारो परिस्थितिमा छ। हामी सहकारी कर्मीहरूले पनि के बुझ्नुपर्छ भन्दा पहिला आफू बाँच्ने अनि संस्थालाई पनि बचाउने। हाम्रो नारा के छ अहिले भन्दाखेरि हामी पनि बाँचौँ, तपाईँहरू पनि बाँच्नुहोस्। पहिला तपाईँहरू बाँच्नुहोस्, त्यसपछि हामीलाई बचाउनुहोस्। हामीले के भनेका छौँ, तपाईँहरूलाई हामीले जुन सम्झौता गराएछौँ त्योभन्दा हामी 1 रुपियाँ बढी लिँदैनौँ, पहिलो कुरा। दोस्रो कुरो, तपाईँसँग छ किस्ता र ब्याज दुइटै तिर्नुहोस्। तेस्रो कुरो, किस्ता तिर्ने क्षमता छैन, ब्याज तिर्ने क्षमता छ भने ब्याज तिर्नुहोस्। ब्याज तिर्न पनि पुरा सक्नुहुन्न भने आधी तिर्नुहोस्। कम्तीमा हामीले पनि बचतकर्ताहरूको बचत फिर्ता गर्नुपर्छ, ब्याज तिर्नुपर्छ, अन्य प्रशासनिक खर्चहरू चाहिँ चलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि यो ढङ्गले अगाडि बढ्यौँ भने सहकारीहरू समस्या पर्दैनौँ, तपाईँहरूलाई पनि समस्या हुँदैन भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र तत्कालीन अवस्थामा केही ब्याजहरू, किस्ताहरू उठ्न बाँकी भए तापनि हामी त्यस्तो बचत फिर्ता गर्ने विषयमा हामीलाई कुनै अप्ठ्यारो छैन। बाह्य ऋण हामीले घटाइरहेको अवस्था छ। यो असार मसान्तको अन्तसम्ममा हामी 5% बाह्य ऋण ल्याउने हाम्रो योजना छ र त्यो सफल पनि हुन्छ भन्ने छ मलाई। अब केही समयपछि यो पनि तपाईँलाई जानकारी म गराइहाल्छु र बाह्य ऋणबाट हामी आउने वर्षसम्ममा मुक्त हुने र सदस्यहरूको पैसा सुरक्षित ढङ्गले लगानी गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र अहिलेसम्म हामीलाई त्यस्तो समस्या छैन। हामी तरलताको विषयमा हामी एकदम तपाईँको चाहिँ होसियारका साथ बसेका छौँ र हामी होसियारका साथ अगाडि बढ्छौँ। याम सर, हस्, तपाईँ प्रारम्भिक संस्थाको अध्यक्ष, सँगै जिल्लाभरिका साकोषहरूको सचिव, सङ्घको सचिव, जिल्लामा त यस्ता थुप्रै घटनाहरू भइरहेका छन्, बचत फिर्ता गर्न नसकेका कुराहरू छन्, सदस्यहरूका गुनासाहरू छन्, यसप्रति चाहिँ तपाईँको व्यक्तिगत र संस्थागत धारणा के?
सर्वप्रथम त म के भन्छु भन्दाखेरि अहिलेको यो कोभिड पछाडिको आर्थिक मन्दीको समस्यामा सहकारी क्षेत्र मात्रै होइन, ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्र, व्यावसायिक क्षेत्र, व्यक्तिगत व्यवसायिक क्षेत्र सबै धाराशायी भएको अवस्था हो। यो परिस्थितिमा हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि सम्पूर्ण झापा जिल्लाभरिका सहकारी कर्मी साथीहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ सबै कुरा होसियारका साथ गर्नुपर्छ। एकदम तपाईँको चाहिने संस्थामा आएको पैसा बाह्य क्षेत्रमा लगानी, बाह्य क्षेत्रमा सारिएन भने तपाईँको चाहिने बचत फिर्ता गर्न त्यस्तो ठुलो अप्ठ्यारो हुँदैन, किनभने हामी पनि यही क्षेत्रमा काम गरिरहेको मान्छे हौँ। तमाम नेपालभरिका सहकारीको विषयमा हामीले देखिरहेका छौँ। म केही समय अगाडि चाहिने नेपालको पश्चिमी क्षेत्रका पोखराका बचत तथा ऋण सहकारी संस्थाहरूमा पनि मैले भ्रमण गरेको थिएँ। त्यहाँको पनि समस्या त्यही छ। नेपालभरिका सहकारीहरूको समस्या, ब्याङ्कहरूको समस्या, किस्ता नउठ्ने, तपाईँको चाहिने अपचलनका कुराहरूले गर्दा अप्ठ्यारोमा परेको अवस्था छ। यद्यपि झापा जिल्लामा केही सहकारीहरूमा पनि यस्तै कारणले केही सञ्चालक समितिको खटेका कारणले, केही सदस्यहरूले टाइममा किस्ता नतिर्दा कारणले यो परिस्थिति सिर्जना भएको हो जस्तो मलाई लाग्छ। हामीले झापा जिल्लाभरिका धेरै सहकारी बचत तथा ऋण सहकारी संस्थाहरूमा हामीले जाने स्थलगत भिजिट गर्दा पनि यस्तै खालका कुराहरू देखिने भएको हुँदा यसलाई हामीले गम्भीरताका साथ, तपाईँको चाहिँ होसियारका साथ, यो चाहिँ बचत जनताको पैसा हो, यो हाम्रो पैसा होइन, यो अर्काको पैसा हो भन्ने बुझेर चाहिँ हामीले अगाडि बढ्यौँ भने यो झापा जिल्लाभरिका सहकारी संस्थाहरू मात्रै नभएर देशभरिका सहकारी संस्थाहरू राम्रा हुनेछन्, हाम्रा हुनेछन्। हामीले सदस्यहरूलाई माया गर्छौँ, बचत तथा ऋण सहकारी सङ्घले पनि माया गर्छ, जिल्ला सङ्घले पनि माया गर्छ, गर्नुपर्छ। अब माया गर्ने नाममा चाहिँ आर्थिक अपचलन गर्ने जुनसुकै सहकारीका व्यक्तिहरूलाई हामीले चाहिँ नि के अरे कानुनी कारवाहीमा ल्याउनुपर्छ, त्यो हाम्रो पहिलो प्राथमिकतामा रहनेछ। अब सही ढङ्गले कारोबार गर्दै जाँदा, गर्दै हिँड्ने सहकारी संस्थाहरूलाई भने हामीले चाहिँ नि आर्थिक रूपमा केही सम्वर्धन गर्दै अगाडि बढेर सहकारीलाई सक्षम बनाउने प्रयास गर्नुपर्छ। हाम्रो मुख्य धारणा भनेको यो हुन्छ र यो हुनुपर्छ भन्ने मलाई लाग्छ। तर गरिराख्नु भएको छैन, कोसिस जारी छ। अहिले सबै समस्यामा भएको हुनाले गर्दाखेरि सङ्घमा पनि सहकारीबाटै पैसा जम्मा हुने हो, सहकारीहरू स्वयं चाहिने सहकारीहरूलाई आफ्नो तरलता व्यवस्थापन गर्न कठिन भइरहेको अवस्थामा बाह्य ऋणहरू चाहिँ सहकारी संस्थाहरूले धेरै लिएको र त्यो बाह्य ऋणहरूको पनि ब्याज महँगिँदै गएको र त्यो ब्याज र साउ तिर्दै जाँदा सहकारीहरूले आफ्नै प्रारम्भिक सहकारी संस्थाहरूमा नै तरलता व्यवस्थापन गर्न गाह्रो भएको हुँदा यो परिस्थिति सिर्जना भएको हुनसक्छ। तर गर्दै नगरेको भन्ने चाहिँ होइन। अब गर्दै भन्दै जाँदाखेरि अब प्रारम्भिक संस्थाहरू सबैमा आर्थिक समस्या हुन्छ, त्यसले गर्दाखेरि सबै नेतृत्व गर्ने साथीहरूले चाहिँ आफ्नो संस्थालाई चाहिँ पहिलो प्राथमिकता राखेका हुन्छ। अब हामीले पनि त्यो गर्नुपर्छ। अब त्यस पछाडि तपाईँको चाहिँ अन्य सहकारीहरूलाई चाहिने सहयोग गर्ने, एक आपसमा आपसी तालमेल मिलाउने भन्ने कुरा त्यो सेकेन्ड पार्ट रह्यो। तर के चाहिँ हो भन्दाखेरि त्यो संस्था चल्ने तरिका कस्तो छ भन्ने कुरा बुझेर मात्रै यी कुराहरू अगाडि बढ्ने गर्छन्। किनभने सहकारी संस्थाहरूमा चाहिँ धेरै चाहिँ नि बिग्रेका सहकारी संस्थाहरूमा सञ्चालक समितिले पनि केही अपचलन गरेको कुराहरू सुन्नमा आउँछ र सदस्यहरूले पनि पैसा लगेर नतिरेको, यो दुईवटा पाटो हामीले सन्तुलनमा राख्नुपर्ने भनेको सञ्चालक समिति सन्तुलनमा बस्नु पऱ्यो। पेसी र सापाटीको नाममा पैसा चलाउनु भएन, चलाउनै भएन। यो विषय चाहिँ धावाका साथ हामी सङ्घको तर्फबाट पनि यही कुरा बोल्छौँ। साथीहरूले यो कुरामा इमान्दार हुनु पर्यो, किनभने आज खटाइ गरिसकेपछि त्यसको रिजल्ट भोलि नराम्रो आउँछ भन्ने कुरा प्रष्ट हुन्छ। तपाईँको थोरै खाउँ मिठो खाउँ, धेरै समयसम्म खाउँ भन्ने मान्यता हो हाम्रो। एकछिन छिटो खाना खोजेर छिटो दौडिन खोज्दाखेरि लडिन्छ, बिस्तारै दौड्यौँ, बिस्तारै हिँडौँ तर गन्तव्यमा पुगौँ भन्ने मान्यता हो। र म सम्पूर्ण सहकारी कर्मीहरूलाई चाहिँ जिल्ला बचत सङ्घ झापाको तर्फबाट सचिव भएको हिसाबले मैले धैर्य भएर अगाडि बढौँ, धैर्यताका साथ चाहिँ सहकारी सञ्चालन गरौँ र पेसी सापाजी कसैले लिनुभएको छ भने सर्लक्क चाहिँ त्यो विषयमा चाहिँ कुनै हिचकिचाउट नगरिकन संस्थाको चाहिँ पैसा फिर्ता गरौँ, संस्थाहरू समस्यामा पर्दैनन् त्यसो गरिसकेपछि भन्ने नै मलाई लाग्छ। हामीले सदस्यहरूले पैसा फिर्ता पाएनौँ, हामी सहकारी संस्थाहरू समस्यामा छौँ, जस्ता उजुरीहरू सङ्घमाथि परेका छन् कि छैनन्? केही सहकारी संस्थाहरूबाट सदस्यहरूले चाहिँ अहिलेसम्म सङ्घमा निवेदन दिनुभएको छैन।
यस्तो समस्या पऱ्यो भनेर सदस्यहरूले सँगै चाहिँ निवेदन आएको छैन। तर संस्थाहरूबाटै अप्ठ्यारो परेको कुरा, तपाईँको चाहिँ अलिकति तरलता कम भएको कुरा चाहिँ बेला बेला आउने गर्छ र त्यसको व्यवस्थापन गर्न हामी लागि परेका छौँ। तर सदस्य नै यो सहकारीले बचत फिर्ता गर्न गरेन भन्ने निवेदन सँगै चाहिँ आएको छैन, बचतसँगै चाहिँ आएको छैन। अब हामीले केही यहाँ वीरतामाणका केही सहकारीबाट बचत फिर्ता गर्न नसकेका सहकारीहरूको नाम सुन्छौँ, उहाँहरूलाई पनि हामीले आग्रह गरेका छौँ। तपाईँहरूले के अरे यो विषयमा यस्ता सहकारीको विषयमा हामीले घनीभूत रूपमा हामीले छलफल चलाएका छौँ। हामी 20-25 अध्यक्षहरू बसेर पनि यस विषयमा हामीले छलफल चलाएका छौँ र त्यो छलफलमा चाहिँ तपाईँको पेसकिर सापेटीको नाममा अथवा गएर ठाउँमा लगानी पनि केही सहकारीहरूको भेटिएको छ। हामीले त्यही भनेका छौँ त्यो पैसा रिटर्न तपाईँको चाहिँ जम्मा गर्ने बित्तिकै यो समस्यै हुँदैन, तपाईँको यो समस्या समाधान हुन्छ। भनेपछि त तपाईँले हिजै चाहिँ गलत गरिसक्नुभएको छ भने, गलत गर्नुभएको छैन भने तपाईँलाई दिल खोलेर सङ्घले सहयोग गर्छ। तर तपाईँ नै गलतमा हुनुहुन्छ भने त्यो विषयमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। र सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट चाहिँ हामी इमान्दार भनौँ, पहिलो कुरो अध्यक्ष इमान्दार, मैले यो धेरै समय अगाडिदेखि भन्ने गर्छु, त्यो यहाँले पनि सुन्नुभएकै छ। अध्यक्ष इमान्दार बनेपछि सम्पूर्ण सञ्चालक र कर्मचारी इमान्दार हुन्छन्। सञ्चालक र कर्मचारी अध्यक्ष लगायत सबै इमान्दार भएपछि 90% समस्याको समाधान हुन्छ। रह्यो 10% हामी सबै जुटेर समस्याको समाधान गर्नुपर्छ। आर्थिक मन्दी छ, सदस्यलाई सताउने काम पनि गर्नु हुँदैन। ऋणी सदस्य पनि संस्थाका मेम्बर, संस्थाका खम्बा हुन्, उहाँहरूलाई सही ढङ्गबाट तिर्न सक्ने वातावरण समय दिएर हुन्छ कि या त तपाईँको चाहिँ नि केही तपाईँको चाहिँ ब्याज छुट गरेर हुन्छ कि, उहाँहरूलाई चाहिँ नि यो अप्ठ्यारो परिस्थितिमा सहजता कायम गर्दै हामीले अगाडि बढ्नुपर्छ। र त्यसरी गऱ्यौँ भने सहकारी संस्थाहरू एकदम चाहिँ नि सामाजिक पनि भए, सामाजिक उत्तरदायित्व उहाँ पनि आए, सहकारीहरू एकदम चाहिँ नि सबै सदस्यहरूले सहकारी प्रति हामी पनि हौ, हामी हाम्रो पनि यो जिम्मेवार छ भन्ने कुराहरू बुझ्नुहुनेछ। त्यस पछाडि सहकारी संस्थाहरू आफै एकदम चाहिँ स्ट्रङ भएर अगाडि बढ्नेछन् र तपाईँको चाहिँ सबै सदस्यहरू, सबै जनताहरू चाहिँ सहकारीप्रति लालायित भएर सदस्यता कसरी कहाँबाट बन्ने, कुनमा बन्ने भन्ने होडबाजी पनि चल्नेछ भन्ने चाहिँ मलाई लाग्छ। होइन, त्यो भएको हुनाले गर्दाखेरि सर्वप्रथम सबै कुरा छोडेर हामी इमान्दार हुनुपर्छ। सहकारी क्षेत्रमा इमान्दारीको केही न केही चाहिँ कमजोरी, इमान्दारीको खाँचोटी छ। यो कुरामा चाहिँ हामीले तपाईँको चाहिँ एकदम गम्भीरताका साथ ध्यान दिनुपर्छ। खर्चको कुरामा जनताबाट ल्याइएको पैसा खर्च गर्ने कुरामा पनि प्रशासनिक खर्चको नाममा तपाईँको चाहिँ 10-12% खर्च भएको म कता कता देख्छु, 9% देख्छु। हामी 5%भन्दा मुनि राखौँ, हामी अहिले 3%भन्दा मुनि छौँ सञ्जीवनी साखको प्रारम्भिक संस्थाको विषय गर्दा। यसलाई हामी 2% मुनि चाहिँ प्रशासनिक खर्च राखेर अगाडि बढ्ने भन्ने मान्यतामा हामी छौँ। त्यसले गर्दा तमाम चाहिँ सहकारी कर्मीहरूलाई होडबाजीमा नलागिकन, तपाईँको चाहिँ अस्वस्थ प्रतिस्पर्धामा नलागिकन आफ्नो धरातलमा रहेर अगाडि बढ्न मेरो आग्रह छ। यहाँ सर, यहाँ चाहिँ सञ्जीवनी साकोसको अध्यक्ष अनि जिल्ला बचत सङ्घको सचिव समेत दुइटै हैसियतमा, एउटा छाता संस्थाको हैसियतमा, एउटा प्रारम्भिक संस्थाको अध्यक्षको हैसियतमा यहाँका धारणाहरू आए। अन्त्यमा आम सहकारी कर्मीहरूलाई यहाँको व्यक्तिगत सुझाव सहित समग्र झापा जिल्लाका सहकारी कर्मीहरू तपाईँको चाहिँ एक ठाउँमा आउनुपर्छ र सम्पूर्ण सञ्चालन गर्ने सञ्चालक तर्फका साथीहरू पनि इमान्दार हुनुपर्छ, इमान्दार हौँ। अब केही मित्रहरूका कारणले गर्दा, केही तपाईँको अपचलन गर्ने साथीहरूको कारणले गर्दा अर्को सहकारीहरूलाई अप्ठ्यारो परिरहेको अवस्था पनि छ। आखिरी तुलनात्मक रूपमा त्यो सहकारीले त्यसो गर्यो भने यो सहकारीले नगर्ला भन्ने, किन नगर्ला भन्ने विषयहरू पनि आउने गर्छन्। त्यसो गर्दा तमाम सञ्चालन गर्ने, सञ्चालनमा रहेका सञ्चालक र कर्मचारी मित्रहरूलाई पनि इमान्दारिताका साथ संस्था सञ्चालन गर्न मेरो आग्रह पहिलो कुरो। दोस्रो कुरो, तमाम झापा जिल्लाभरिका बचतकर्ता र ऋणी शेर सदस्यहरूलाई पनि नियमित बचत गर्ने र नियमित ऋण तिर्ने, समय पुगेन भने समय थप्ने, त्यो प्रारम्भिक संस्थाहरूले त्यसको आवश्यकता हेरेर अगाडि बढ्नुहुनेछ र नियमित रूपमा गर्दै जाने। र समग्र सहकारी क्षेत्र चाहिँ एउटा जन्मिँदा पनि सहकारी, युवा अवस्थामा पनि सहकारी, पढ्दा पनि सहकारी र मर्दा पनि सहकारी चाहिँ एकदम अपरिहार्य छ भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्यौँ र बढाउन सक्यौँ भने सहकारी क्षेत्र एकदम सुन्दर छ, एकदम राम्रो छ,
यो क्षेत्र जतिको सुन्दर मैले अरू क्षेत्र देखेको थिइनँ छुइनँ सायद 14 वर्षदेखि यो नेतृत्व सम्हालेको कारणले गर्दाखेरि सहकारी क्षेत्र त्यस्तो क्षेत्र हो जस्तो लाग्छ। र तमाम सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट म संस्था अध्यक्ष यो सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष र बचत तथा ऋण सहकारी सङ्घलीको सचिवको हैसियतले म यही चाहिँ आग्रह गर्न चाहन्छु। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गरिएका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। विगत 30 वर्षदेखि निरन्तर तपाईँको सेवामा देवी उडन एन्ड स्टिल फर्निचर बिर्तामोड। इन्टेरियर डिजाइन, मोड्युलर किचन, अफिस फर्निसिङ अनि विवाहका लागि फर्निचर सेट एकै छाना मुनि होम डेलिभरीको सुविधा सहित। अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईँको रोजाईको कलर कस्टमाइज गरी तयार गरिन्छ। बङ्गलादेशको RFL, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटीका घरायसी सामानहरू। नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस, PVC कार्पेट, डाइनिङ म्याट, गलैँचा, झ्याल ढोकाको पर्दाको लागि भरपर्दो स्थान देवी उडन एन्ड स्टिल फर्निचर, भद्रपुर रोड, बिर्तामोड, झापा। प्रोप्राइटर हर्क सुब्बा, प्रियङ्का सुब्बा। सम्पर्क फोन नम्बर 023-530-164, मोबाइल नम्बर 98-427-57-138, 98-526-73-771, वाट्सएप नम्बर 98-049-30-475। देवी वुडन एन्ड स्टिल फर्निचर, बिर्तामोड, झापा।